बस्ती गाउँ र क्षेत्रको आफ्नै ऐतिहासिकता विशिष्टता र परम्पराहरू हुन्छन् हरेक भूगोल र भूखण्डसँग आफ्नै कथा वा कहानी हुन्छ वर्तमानसम्मको आफ्नो स्वरूप प्राप्त गर्न उसले विभिन्न कालखण्डमा अनेकौं आरोह र अवरोह पार गरेको हुन्छ सर्लाही जिल्लाको मध्यभाग तथा सदरमुकाम मलङ्गवाबाट उत्तरपूर्वी क्षेत्रमा अवस्थित चन्द्रनगर गाउँपालिकाको पनि चाखलाग्दो अतीत वा इतिहास छ सन्दर शमशेरको पालामा अब ऊ चाहिँ मन्त्री हुँदाखेरि त्यही बेला फडानी भएको रे त्यो बेलामा चाहिँ यो चन्द्र चन्द्रनगर नाम पढेको रे कोही कोही भन्छ कि चाहिँ उसको जिम्मेदारी थियो त चन्द्र शमशेर मोहन शमशेरको जिम्मेदारी थियो मोहनगञ्ज बबर शमको जिम्मेदारी थियो बबरगञ्ज भन्ने यो दन्तकथा जस्तो सुन्न पाइन्छ तर मैले थाहा पाएअनुसार सही कुरा तपाईँको कि यो 1972 फरानी भएको यो चन्द्रनगर यो जङ्गल थियो 1972 यो फरानी भएको पहिले छिमेकी नुकेलबा पुरानो बस्ती हो भेलीभरमपुर योभन्दा पुरानो बस्ती हो र यो चाहिँ 1972 फरानी भएको चन्द्रनगर गाउँपालिकाको केन्द्र अर्थात् गाउँपालिका कार्यालय आसपासको क्षेत्र राणा शासनकालमा नेवारहरूको वीरता रहेको थियो माओवादी सशस्त्र विद्रोह हुनुभन्दा अगाडि अर्थात् विक्रम सम्बत 2050 को दशकसम्म यस क्षेत्रमा नेवारहरूको घना बस्ती थियो यहाँ त नेवारको त ठुलो बस्ती थियो भन्नुभयो कि आज सब जिम्मदारी जिम्मदारको त्यही बराकाजी मणिचमान सिंह भन्ने उहाँको तिरुवा वीरता यो उहाँ बराकाजी चाहिँ तपाईँको चाहिँ त्यो मोहन शमशेर हो कि चन्द्रशेरको पालामा चाहिँ ऊ कलकत्ताबाट 10 क्लास पास भएर आउनुभयो अरे 10 क्लास पास भएर आउनुभयो भने थानकोटबाट झाँकी समेत उहाँलाई काठमाडौँ भित्राएको बराकाजी मणिचमान सिंहले अनि बराकाजी पदवी पाएको उहाँ राणाको पालामा बराकाजी पदवी पनि उसैबाट चाहिँ यो तिरुवा वीरता श्री श्री 108 बराकाजी मणिचमान सिंहको तिरुवा वीरता भनेर चाहिँ यो उहाँको रसिद काटिन्थ्यो त्यो रसिद अहिलेसम्म चाहिँ अब बाबुबाजेको पालाको रसिद छ त्यो हाम्रो घरमा छ अहिले पनि हालको चन्द्रनगर गाउँपालिका साबिकका बबरगञ्ज मोहनपुर किसनपुर र चन्द्रनगर गाविसहरू मिलेर बनेको छ सदरमुकाम मलङ्गवाबाट 12 किलोमिटरको दूरीमा रहेको यस गाउँपालिकामा 7 वटा वडाहरू रहेका छन् 47.5 वर्ग किलोमिटरमा फैलिएको यस गाउँपालिकामा 2068 सालको जनगणना अनुसार 4,935 घरधुरी र 35,005 जनसङ्ख्या रहेको छ संस्कृति धार्मिक तीर्थ कृषि उत्पादन र पर्यटक स्थलका दृष्टिले चन्द्रनगर गाउँपालिका सम्पन्न छ यी सम्पन्नता र सम्भाव्यताका कारणले नै चन्द्रनगरसँग सुन्दर भविष्य र ऊर्जापूर्ण वर्तमान पनि छ चन्द्रनगर गाउँपालिकाको वडा नम्बर 6 र 7मा पर्ने नाडीमन्ताल सर्लाही जिल्लाको मात्र होइन समग्र 2 नम्बर प्रदेशकै समृद्ध पर्यटकीय गन्तव्य बन्न सक्ने सम्पदा हो 55 बिघा क्षेत्रफलमा फैलिएको परिसर तथा 42 बिघाभन्दा बढी पानीले नै ओगटेको यो ताल स्वनिर्मित ताल समेत हो नाडी ताल हाम्रो यहाँको लागि धेरै पुरानो छ यो जिल्लाको लागि होइन यो तराईको लागि एउटा ऐतिहासिक छ त्यस कारण नाडी तालको एउटा आफ्नो ढङ्गले महत्त्व छ यो हाम्रो प्राकृतिक छ यो कृत्रिम छैन प्राकृतिक छ त्यस कारण यसको धेरै महत्त्व छ त्यस कारण हाम्रो एउटा यसको सौन्दर्यता अरूमा धेरै फरक अरू अहिले प्राकृतिक कृत्रिम र प्राकृतिकमा फरक छ त्यस कारण हाम्रो यसको सुन्दरता धेरै राम्रो छ यो मलाई लाग्छ सम्भवतः मध्य तराईकै सबैभन्दा ठुलो ताल हामीसँग छ चन्द्रनगर गाउँपालिका छ नाडी तालको एउटा के अरे मास्टर प्लान बनाएर गुरु योजना बनाएर पर्यटकीय नगरीको रूपमा चाहिँ चन्द्रनगर गाउँपालिकालाई विकास गर्ने उद्देश्यले हामी अघि बढिरहेका छौँ सौन्दर्यताले भरिपूर्ण नाडी तालले आवश्यक पूर्वाधार निर्माण र प्रचार प्रसारको अभाव झेलिरहेको छ बस्तीहरूको बीच शान्त र सौम्य वातावरणमा रहेको यस ताल यस क्षेत्रको सांस्कृतिक तीर्थ समेत हो छठ लगायतका विभिन्न सांस्कृतिक पर्व र उत्सवहरूमा यस तालको धार्मिक तथा सांस्कृतिक महत्त्व अभिव्यक्त हुन्छ अर्थपूर्ण सामर्थ्य रहँदा रहँदै पनि आकर्षक पर्यटकीय गन्तव्य बन्न नसकेको यस ताललाई देशकै महत्त्वपूर्ण पर्यटकीय सम्पदा बनाउन गाउँपालिकाले विभिन्न योजना र कार्यक्रमहरू अगाडि सारेको छ 1 करोड हामीले छुट्याएको छु
भने पछि हामीले यो रिङ जो थियो नि यो चाहिँ यो जति बाढी जति चाहिँ यो हाम्रो चाहिँ यो एरिया जो 52 विभागको एरिया छ त्यसमा चाहिँ अब हामीले चाहिँ त्यो यो चाहिँ यो दिवाल चाहिँ भने पर्खाल चाहिँ नि बनाउने विचार गरेको छु पर्खाल बनाएर अब त्यसो पुगेन भने हामीले रिङ रोड पनि त्यही अब पिच गर्ने विचार गरेको छु हाम्रो जिन्दगीको एउटा उद्देश्य छ नाथीताल हाम्रो नाथीतालको 5 वर्षको अवधिमा 1 वर्ष त मोटामोटी बित्न लागेको छ 4 वर्ष बाँकी छ यसको लागि चारौँतिर यसको बााउन्डिङ दिवाल गरेर यसको त्यस्तो हाम्रो कार्यक्रम छ यसलाई धेरै चारौँतिरबाट बत्तीको व्यवस्था गर्ने त्यति हाम्रो एउटा नाथीताल एउटा यो हाम्रो 2 नम्बर प्रदेशको लागि एउटा सबैदेखि राम्रो सुन्दरता होस् त्यस्तो हाम्रो सोच छ त्यहाँसम्म हाम्रो ल्याउनुको लागि जति हाम्रो आफ्नो स्रोत साधन छ हाम्रो प्रान्तबाट लिनुपर्छ कि केन्द्रबाट लिनुपर्छ सबैसँग तालमेल गरेर हाम्रो सबैदेखि यसलाई उचाइमा पुगाउने हाम्रो कार्यक्रम छ स्थानीय समुदाय सँगसँगै सम्पूर्ण सरकारवालाहरूसँग सहकार्य गर्दै पूर्वाधार निर्माण र पर्यटकीय गन्तव्यका लागि आवश्यक स्रोत साधन र व्यवस्थापनमा जुटेको चन्द्रनगर गाउँपालिकाको क्रियाशीलता र योगदानले यो ताल प्रदेश नम्बर 2 तथा समग्र नेपालकै गौरवपूर्ण पर्यटकीय सम्पदा बन्ने विश्वास गर्न सकिन्छ हामीहरू नाथीतालको विकासको लागि मास्टर प्लान बनाइरहेछौँ त्यसपछि जति आउँछ त्यसपछि गर्ने हामीहरू तत्कालको लागि नाथी विकासको लागि हाम्रो 1 करोड रुपियाँ दिएछौँ नाथी विकास तालको लागि त्यसको लागि अहिले तत्काल केही कलभर्सहरू बनिरहेछ नाउ बोर्ड किन्ने पनि कार्यक्रम भइरहेछ नाथीतालको लागि यो सबै भइरहेछ पर्यटनमा पनि यस्तो छ जसरी तपाईँको यही सर्लाही जिल्लाको पर्यटन क्षेत्र भनेको तपाईँको यो चन्द्रनगरको चाहिँ त्यो नारीमन जुन ताल छ यो नारीमन ताल अलि फेमसै जस्तो छ त्यसमा पहिलादेखि अलिअलि थियो तर अहिले पनि त्यसमा धेरै जोड छ त्यसमा अस्ति पनि तपाईँको हाम्रो राष्ट्रिय नेता चाहिँ धनुषा जिल्ला क्षेत्र नम्बर 3 जुन जित्नु भएछ हाम्रो राजेन्द्र महतोजी हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो राजपा पार्टीको उहाँले चाहिँ पनि केही त्यहाँ चाहिँ बजेट पनि राख्नुभएछ हाम्रो त्यो जुन त्यो सर्लाही जिल्ला 1 नम्बरको जुन उपिन्दरजी छ जुन विधायक छ प्रदेशसभा सदस्य त्यसले पनि आफ्नो हिसाबले चाहिँ त्यहाँ पनि बजेट राखेर चाहिँ त्यो काम चाहिँ गराइराख्नु भएछ त्यो चाहिँ पर्यटक क्षेत्र चाहिँ राम्रै देखिन्छ मलाई लाग्छ 5 वर्षमा धेरै राम्रो नै हुन्छ नाडीतालसँगै चन्द्रनगर गाउँपालिकामा दर्जनौ पोखरी र दहहरू छन् यस गाउँपालिकाको वडा नम्बर 6 रहेको चतुर्भुज दह मौहवा पोखरी लगायतका जलसम्पदाहरू यस पालिकाका पर्यटकीय आधारहरू हुन् अर्कोतर्फ चन्द्रनगर गाउँपालिका धार्मिक तीर्थ मन्दिर र मस्तिजहरूले समेत सम्पन्न छ यस पालिकाको वडा नम्बर 1 स्थित किसनपुरमा रहेको राम जानकी मन्दिर वडा नम्बर 2 बबरगञ्जमा रहेको राम जानकी मन्दिर वडा नम्बर 3 रहेको महादेव मन्दिर वडा नम्बर 4 रहेको नरहुल जामा मस्तिज र महादेव मन्दिर वडा नम्बर 5 रहेको मदन बाबा मठ वडा नम्बर 6 रहेको राम जानकी मन्दिर हनुमान मन्दिर तथा वडा नम्बर 7 रहेको कलावती नाडी महादेव हनुमान र राम जानकी मन्दिर लगायतका धार्मिक मन्दिर र तीर्थहरूले चन्द्रनगर गाउँपालिकालाई धर्म संस्कृतिको केन्द्र समेत बनाएको छ यहाँ रहेका हरेक मन्दिरसँग विभिन्न लोकमान्यता धार्मिक आस्था र जनश्रुतिहरू जोडिएका छन् विक्रम सम्बत 2050 दशकमा स्थापित वडा नम्बर 4 रहेको शुकेश्वरनाथ महादेव मन्दिरसँग पनि यस्तै रोमाञ्चक र अलौकिक गाथा जोडिएको छ यहाँ पहिला चाहिँ दाउनी गर्ने गर्थे किसानहरूले एक दिन दाउनी गरिरहेको बेलामा आफै चाहिँ इनार जस्तो दलदल भयो गाउँलेहरूले विभिन्न सपनाहरू देखे देखेपछि आएर खनियो खनेपछि चाहिँ महादेवको लिङ निस्क्यो अनि हामी चाहिँ सिडिओ साहब थानेश्वर देवकोटाले बोलाएर उहाँबाट शिलान्यास गरायौँ यहाँ आएपछि अहिले पनि तीर्थको समयमा पनि धेरै मान्छेको जमघट हुन्छ भाकल गरेपछि यहाँ पुर्याउँछ विशेष गरी हिन्दू र मुस्लिम धर्मावलम्बीहरूको बसोबास रहेको चन्द्रनगर गाउँपालिकामा मुस्लिम समुदाय सम्बद्ध विभिन्न मस्तिजहरू पनि रहेका छन् हिन्दू र मुस्लिम समुदायबीच भातृत्व र सद्भावको वातावरण रहेको यस गाउँपालिकामा गाउँपालिका कार्यालयले पनि मुस्लिम धर्म संस्कृति र सम्पदाहरूको विकासलाई उच्च महत्त्व दिँदै आएको छ विकासके लेल त हाम्रा सबके अब त गाविसमे हमसब रही छी न अब जकरा बाद हाम्रा सबके त ओइ प्रति मालूम न है कि की कहाँ है न है लेकिन बड़ विकासके लेल हाम्रा सबके बड़ विवाद आइ तक न भेलैए माय अबै छै तऽ 2 लाख 4 लाख मुसलमानोके दै छै
दू चार लाख हिंदुओं के ब्रह्म में मंदिर में मस्जिद में सब में मिलते रहिए तो हम सब विवाद न देखी हमीर को बुआ को उमेर में जे जी भो युवा में हमीर वहाँसंग एटा गाँव में शांति प्रक्रिया मिलाएर हिड़न चाहूँ कहीं किसिम को समस्या भोभंदा अगि विगत में हमीर को होली को समय में दुई तरफ बा झड़प भो ती मस्जिद को बेला में अ साल में हुआ यह भाग अगि तस्त कुरा में मेलमिलाप कर हमीर कहीं किसिम को झड़प रही किसिम को विवाद भेन मेरे गाँव को यहाँ जनसंख्या मुस्लिम को 180 घर यहाँ चाह जनसंख्या 1065 मुस्लिम को यहाँ चाहे विकास को काम हमारे गाँव पालिका चाहिए दी रहा ठीक है। चन्द्रनगर गाउँपालिकामा विभिन्न उद्योग र व्यवसायहरू सञ्चालित छन्। विशेष गरी यस गाउँपालिकामा ईटा उद्योग पाइप तथा प्लास्टिक कारखाना र कास्ट उद्योगहरू लगायतका साना तथा कुटीर उद्योगहरू सञ्चालित छन्। यी उद्योगहरूले यस गाउँपालिकाको आर्थिक क्रियाकलाप र व्यावसायिकतालाई जीवन्त बनाएका छन्। शैक्षिक इतिहासका दृष्टिले समेत चन्द्रनगर गाउँपालिका अर्थपूर्ण छ। यस गाउँपालिकाको वडा नम्बर 6 मा रहेको मरिचमान सिंह जनता माविको स्थापना विक्रम सम्बत 1995 सालमा नै भएको हो। यो स्कुल चाहिँ 1995 विक्रम सम्बत 1995 स्थापित भयो र 95 सालमा दुई तीन क्लाससम्म मात्र यहाँ पढाइ भएको हो। पछि आएर मात्र यो स्कुलको विकास भएको हो। पहिला टाटो थियो सानो छाप्रो लगाएर यो स्कुलमा पढाइ हुन्थ्यो। राणा शासनकालकै समयमा विद्यालय स्थापना हुनुबाट नै यहाँको शैक्षिक विरासत स्पष्ट हुन्छ। यस गाउँपालिकामा विद्यालय तथा मदरसा शिक्षा सम्बद्ध अध्ययन अध्यापन हुँदै आएको छ। यहाँ 22 शैक्षिक संस्थाहरू सञ्चालित छन्। ऐतिहासिक शैक्षिक थलो रहँदा रहँदै पनि विभिन्न उतार चढाव र समयक्रमसँगै यस क्षेत्रको शैक्षिक सामर्थ्य कमजोर हुँदै गयो। राज्यको पुनर्संरचना सँगसँगै स्थापित गाउँपालिकाले यस क्षेत्रको शैक्षिक विकासलाई उच्च प्राथमिकता र लक्ष्य बनाएको छ। हामी सबभन्दा पहिला आज के छ भने शिक्षालाई सबैभन्दा पहिला हाम्रो नम्बर 1 मा शिक्षा स्वास्थ्य र निर्माणका कुरा र कृषिलाई हामी बढी नै सर्वप्रथमता दिन्छौँ। आउने सालमा हाम्रो शिक्षामा बढी लगानी मैले गर्न खोजिरहेछु किन आउने सालमा म शिक्षाको हाम्रो यहाँ के छ तराईमा तपाईँको यो गभर्मेन्टको नीतिले गर्दाखेरि पनि सुरुमा के हुन्छ कि हाम्रो समाजमा म हाई स्कुल खोलौँ म 51,000 रुपियाँ जम्मा गरौँ तर शिक्षकको के सम्भावना छैन आफ्नो राख्ने निजी स्रोतमा राख्ने त्यस कारण हाम्रो धेरै अप्ठ्यारो छ। यो गाउँपालिकामा 22 हाम्रो स्कुल छैन कार्यरत त्यस कारण सबै मैले सोचिरहेछु कि सारपछि जति स्कुल छ शिक्षक कतिसम्म दिनुपर्छ सबैलाई शिक्षकको भर्ना गरिदिने स्कुलकै के अलिकति जहाँ व्यवस्थित छैन व्यवस्थित गरेर यो दुईवटा हाम्रो मेन फोकस त हाम्रो किसान पनि छ सबै छ कृषि पनि तर मेन फोकस हाम्रो नारी तालको विकास हाम्रो के गर्नुपर्छ त्यो र स्कुलको स्कुलमा एकचोटि टोटल लगानी जसरी लगानी रहे एकचोटि त्यसलाई एउटा व्यवस्थित गरिदिने हाम्रो कार्यक्रम छ। हाम्रो यहाँ जुन माभि छ अहिलेको अवस्था त्यसको धेरै गम्भीर छ। विद्यार्थी थुप्रै छ पढाइ हुँदैन टिचर पनि छैन त्यसको पनि अभाव छ। अनि म हामीहरू मिटिङ गरेर वडामा भरभलादिनलाई पार्टीले राखेर त्यहाँ हामी एउटा निष्कर्ष निकालेको छु गाउँपालिकाबाट होस् या केन्द्रबाट होस् या वडाबाट होस् हामी 10 लाख 12 लाख जति सालमा निकाल्ने अनि 4 टिचर भर्ना गर्ने अनि 2 टिचर गाउँपालिकाले दिइरहेको छ अनि 4 2 6 अनि यो विद्यार्थीहरू जुन छ त्यो के भन्छ 10 रुपियाँ होस् या 5 रुपियाँ क्लास हो पुरै वडा बसेर लगाएर अनि 12 क्लास चालु गर्न कुनै ठाउँमा चाहिँ टिचरको सङ्ख्या अलि बढी भएछ विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून छ कुनै ठाउँमा चाहिँ कुनै विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या बढी छ टिचर सङ्ख्या न्यून छ यसको लागि त सबैभन्दा पहिला हामीहरूलाई चाहिँ यो दरबन्दीमै लानु पहिला यो त वार्डबाट हुँदैन हामी गाउँपालिकामा पनि कतिचोटि यो कुरा राखेका छौँ कि यो दरबन्दी मिलान कसरी हुन्छ अनि त्यसपछि चाहिँ घटिरहेको दरबन्दीलाई चाहिँ शिक्षा विभागबाट हामी पूर्ति गर्न माग गरौँ अनि त्यहाँबाट दरबन्दी पूर्ति भयो शिक्षाको विकास भयो त्यसपछि मात्रै कुनै कुरोको विकास हुन्छ नत्र हाम्रो के छ भने बाटोघाटो हामी बनाइ
दिन्छौ। दुई चार सालमा त्यो बाटो चाहिँ बुद्धि नभएको शिक्षाको कमीले गर्दा त्यो बाटो चाहिँ भत्काइदिन्छ। त्यसैले सबैभन्दा पहिला शिक्षाको हामीले महत्त्व दिएका छौँ। चन्द्रनगर गाउँपालिकाले गाउँपालिकामा रहेका विद्यालयहरूको शैक्षिक सुधारलाई मोडलको रूपमा प्रस्तुत गर्न निश्चित विद्यालयहरूमा अङ्ग्रेजी मिडियममा पढाइ सञ्चालन गर्ने तय गरेको छ। शिक्षाको लागि हाम्रो के छ, यसपालि पनि हामीहरू सबै गाउँ अहिले हाम्रो कम्तीमा दुईवटा स्कुलमा नमुनाका रूपमा हामीहरू इङ्ग्लिस मिडियम चालु गरेछौँ दुईवटा स्कुलमा। आउने साला सारदेखि हाम्रो टार्गेट छ, अब गभर्मेन्टको नीतिले गर्दाखेरि सुरुमा त हाम्रो स्कुल धेरै खुल्यो, तर शिक्षाको हुन्छ न शिक्षकको मिलान भएन। हामीहरू जति अब मिलान गर्नुपर्छ गाउँपालिकाबाट पुरै मिलान गरेर जति स्कुल छ कति शिक्षक दिनुपर्छ उसलाई सम्भव हुन्छ त्यति सबै स्कुलको शिक्षक डेस्क बेन्च जति आफ्नो गाउँपालिकाबाट हुन्छ सबै उपलब्ध गराएर असारदेखि राख्ने त्यस्तो हाम्रो कार्यक्रम चलिरहेको छ। चन्द्रनगर गाउँपालिकाले सहज स्वास्थ्य सेवा प्रवाह र स्वास्थ्य सेवामा प्रविधि जनशक्ति र स्रोतको हिसाबले अत्याधुनिकीकरण गर्नका लागि विभिन्न योजनाहरू अगाडि बढाएको छ। समग्र गाउँपालिकामा चारवटा स्वास्थ्य चौकीहरू रहेको अवस्थामा सम्पूर्ण नागरिकसम्म स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्नका लागि सचेतनामूलक कार्य तथा पूर्वाधार निर्माणका कार्यहरू कार्यान्वयन गरिँदैछ। सशस्त्र अनुदानमा जुन रकम आएछ त्यो क्लियर फाइट गरेर आएको छ, यति यो रकम यतिमा खर्च गर्ने, यसमा पोषणमा अर्थात् टिबीमा कुष्ठ रोगमा यो छुट्याएर आएको छ, त्यही अनुसार हामीले कार्यक्रम गरिराख्या। हाम्रो थप गाउँपालिकाले जुन थप छ थप कार्यक्रममा जस्तै औषधि खरिद छ, नयाँ चाहिँ बर्थिङ सेन्टर हाम्रो जुन अहिले बबरगन्जमा थिएन एउटा मात्रै बर्थिङ सेन्टर थियो, अब दुईवटा हुने भयो, बर्थिङ सेन्टरको कुरा पनि आयो। त्यसपछि यहाँ स्वास्थ्य चौकीमा लयको व्यवस्था हुँदैन, नेपाल सरकारले अहिलेसम्म ल्याबको व्यवस्था गरेका छैन, तर हामीले चाहिँ यो दुईवटा बबरगन्ज चन्द्रनगरमा ल्याबको अहिले औषधि यो आर्थिक वर्षमा माइक्रोस्कोप र औषधिहरू किनेर भर्ना करारमा भर्ना गरेर चाहिँ सञ्चालन गर्ने गरेका छौँ। सामाजिक समृद्धि र विकासका लागि समाजका सम्पूर्ण वर्ग क्षेत्र र लिङ्गको समान सहभागिता हुनुपर्छ। खास गरी महिला सशक्तिकरण र विकास बिना कुनै पनि समाजले अग्रगति हासिल गर्न सक्दैन। मधेसी समाज अझैसम्म पनि छोरी वा महिलाप्रति आवश्यकता अनुसारको सहिष्णु बन्न सकेको छैन। दहेज प्रथा बाल विवाह लगायतका विविध सामाजिक कुरीतिका कारण महिला सशक्तिकरण र सहभागितामा परिरहेको असरलाई मध्यनजर गर्दै चन्द्रनगर गाउँपालिकाले शिक्षित बेटी बालिक पुतो अर्थात् शिक्षित छोरी र उमेर पुगेकी बुहारी कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। फागुन 24 गतेको नारी दिवस भएन त्यसै बेला हामीहरू के गरे कि हुन्छ नि हाम्रो समाजमा के हुन्छ कि अलिकति यो बाल विवाह गर्ने त्यो कस्तै बच्छ र कसरी हाम्रो समाजमा शिक्षित होस्, त्यस कारण हामी शिक्षित बेटी बालिक पुतो भनेर एउटा कार्यक्रम ल्याएछौँ। त्यस कार्यक्रममा यो 75 साल वैशाखदेखि पछाडिको होइन 75 साल वैशाखदेखि जन्मेको छोरीलाई हामी गाउँपालिकाबाट 20,000 रुपियाँ दिने, उसले 5,000 रुपियाँ राख्ने एउटा खातामा राख्ने, ऊ बालिक भएपछि बिहेपछि जति हुन्छ उसको ब्याज स्याज जति हुन्छ गरेर छोरीलाई दिने त्यस्तो हाम्रो कार्यक्रम छ। एउटा के खुसी लागिरहेछ भने हामीलाई हाम्रो चन्द्रनगर गाउँपालिकाले चाहिँ छोरी पाउनेलाई चाहिँ 5 रुख रोप्नु अनि 20,000 रुपियाँ चाहिँ हाम्रो गाउँपालिकाले दिन्छ, 5,000 रुपियाँ चाहिँ उसको अभिभावकले राखेर 25,000 राखेर चाहिँ खाता खोलिदिने, त्यसपछि चाहिँ 18 उहाँले चाहिँ त्यो पैसा 18 चाहिँ त्यो पैसा उहाँहरूलाई चाहिँ बिहा गर्नको लागि मात्र निकाल्न पाउनुहुन्छ भनेर चाहिँ यो एउटा उहाँहरूले प्रतिबद्धता गर्नुभएको हुनाले त्यो चाहिँ हामीलाई धेरै ठुलो खुसी लागिरहेछ कि यति भएपछि त कोही पनि छोरी जन्माउनेहरूलाई त त्यति मार्का परेन होइन होइन के रहेछ र त हामीलाई पनि त सरकारले त सहयोग गर्नै लागेको रहेछ नि त, हाम्रो जे होस् गाउँपालिकाले पनि हामीलाई सहयोग त गरिदिनु हुने रहेछ भन्ने एउटा चाहिँ महिलाहरूमाथि त्यो एउटा चाहिँ अलिकति खुसीको हजुर ऊर्जा चाहिँ दिएको जस्तो चाहिँ अनुभव हामीलाई भइराखेको छ। गाउँपालिकाबाट महिलाहरूको आय आर्जन र क्षमता विकासका लागि विभिन्न सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। हाम्रो गाउँपालिकाबाट अहिले 63 महिलाको अहिले हामीहरू सिलाइ कटाइ तालिम दिइराखेको छु, किन हाम्रो त्यसमा खास गरेर फोकस हाम्रो दलित महिलासँग छ। हामी सिलाइ कटाइ ल्याएछौँ महिलाहरूलाई, सिलाइ कटाइ अहिले चलिरहेछ।
सिलाई कटाई के लेल महिला सब के लेल हमसब दू चोटी के जे भेले प्रोग्राम सिलाई कटाई के तीन महीने तालीम के ओ हमसब नौ नौ अठारह जना के हमसब प्रोग्राम देले छी। सिलाई कटाई अतै महिला सब के लागि अब महिला सब जे कहते से तो करी पड़ते हमनी के गांव पलका से बजे तलै सब दीदी बहिनी के सिखावे के लेल सब वार्ड में ये देलकी कर्जा कार्यक्रम सिखावे के लेल गांव पालिका हुँदा पनि हामीलाई चाहिँ सशक्तिकरणको लागि सिलाई कटाईहरु अहिले भइराखेकै छ हैन। अब कहीं उपभोक्ता समिति भन्दा पनि हामी महिलालाई पनि चाहिँ अग्रसर पार्नु पर्छ भनेर उहाँहरुले चाहिँ महिलालाई पनि पछाडी छोडेर चाहिँ आफूहरु मात्र एक्लै हिन्नु भएको छैन, महिलाहरुलाई पनि सँगसँगै लिएर हिन्नु हुन्छ। महिलालाई सिलाई फराईको काम होइ छै, कति कहै छै मोमबत्तीको काम होइ छै। सडकलाई विकासको पहिलो पूर्वाधारको रूपमा लिइन्छ। चन्द्रनगर गाउँपालिकाले पनि सडक निर्माणलाई उच्च प्राथमिकतामा राखेको छ। कृषि सडक निर्माणलाई महत्त्व दिँदै गाउँपालिकाले जेसिबी मेसिन खरिद गरेर सडक निर्माण तीव्र बनाएको छ भने समग्र गाउँपालिकालाई घेर्ने 18.5 किलोमिटरको रिङ रोड निर्माणको अवधारणा पनि कार्यान्वयनमा ल्याइँदैछ। यसपालि हाम्रो बढ्ता यातायातमा छ, रोडमा छ। चन्द्रनगर गाउँपालिकाबाट एउटा रोड जान्छ तपाईँको 4 र 5, एउटा रोड जान्छ तपाईँको 1 र 2 हुँदै 1, र एउटा रोड गइरहेछ तपाईँको 7 हुँदै तपाईँको 3 देखि 2। त्यस्तै हाम्रो 3 रोड जोडेर सबै जोड्ने काम भइरहेछ। त्यस कारण यसपालि हाम्रो बढ्ता व्यवस्था अलिकति बढ्ता हामीले रोडमा गरिरहेछौँ। परिवर्तित युग र आवश्यकता अनुसार सेवा प्रवाह गर्न सेवा प्रदायक संस्थाको क्षमता र पद्धतिमा आधुनिकीकरण गर्नु जरुरी छ। चन्द्रनगर गाउँपालिकाले गाउँपालिकामा कार्यरत विभिन्न कर्मचारीहरूको क्षमता विकासलाई मध्यनजर गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। स्पेसली हाम्रो चाहिँ चन्द्रनगर गाउँपालिकाको कार्यालयबाट होइन हाम्रो वार्षिक बजेटबाट चाहिँ जस के गरेको छ भनेदेखि हामीले कर्मचारीको क्षमता अभिवृद्धि तालिममा चाहिँ कम्प्युटर तालिम भनेर राखेका छौँ होइन, जसमा चाहिँ के हुन्छ भनेदेखि कर्मचारीहरू जति पनि हाम्रो छ अब अहिले अब सबैजनाले जस कम्प्युटर ट्रेनिङ लिइसक्नु भएको छैन होइन, त्यसमा अब कम्प्युटर ट्रेनिङ गराइसके पछाडि सबैले दिइसके पछाडि त्यहाँबाट चाहिँ हामीले जस एकदम हाम्रो जुन कामको रेसियो छ नि त्यो चाहिँ हामी एकदम फास्ट गर्न सक्छौँ होइन। स्थानीय तह निर्वाचन पश्चात जनप्रतिनिधिहरूको उपस्थिति र क्रियाशीलताले कामकाज निकै सहज हुँदै गएको कर्मचारीहरू बताउँछन्। अर्कोतर्फ गाउँपालिका तथा वडा कार्यालयहरूबाट स्थानीयलाई सहज र सरल सेवा प्रवाहका लागि विभिन्न अवधारणा र प्रबन्धहरू अगाडि सारिएको छ। त्यही अब निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि नि हामी अझ बढी जिम्मेवार भएर र प्रतिनिधि ज्यूहरू पनि जिम्मेवार जनताप्रति जवाफदेही भएर अगाडि बढिरहेको अवस्था छ। पहिलेको र अहिलेकोमा धेरै चाहिँ छ फरक, किनभने जनप्रतिनिधि विहीन थियो पहिला, कर्मचारीको चाहिँ प्लेन्डर भनेको यन अनुसार नहुने काम पनि प्लेन्डर दिन्थ्यो, अहिले त्यो भार हामीमाथि कम भएछ। त्यो चाहिँ मतलब प्रतिनिधिले जुन हिसाबले हामीलाई भन्छ त्यो हिसाबले काम गर्छ। सेवाग्राहीलाई छिटोभन्दा छिटो कति छिटो हुन्छ हामीले त्यो कुनै सेवाग्राहीलाई बढीमा बढी काम अनुसारको बढी अलिकति नाम साडीको सहर जमिन मुचुल्कामा टाइम लाग्छ, नभए यता हामीले आधी घन्टाभित्रमा सेवाग्राहीहरूलाई सेवा दिएर र सन्तुष्टि दिएर। चन्द्रनगर गाउँपालिकामा विभिन्न पूर्वाधार निर्माणसँग सम्बन्धित कार्यहरू तीव्र रूपमा भइरहेका छन्, जसले गाउँपालिकाको समृद्धि र विकासमा महत्त्वपूर्ण आधार तयार पार्ने विश्वास गर्न सकिन्छ। यो मुसलमान टोल छ नि त्यहाँ 30 लाख रुपियाँको लागतमा ढलान र त्यो कभरगा छ नि त्यसको घेरा गर्छु, तर यहाँ भोला बाबा छ शिवशङ्करजीको मन्दिर त्यहाँ 7.5 लाख रुपियाँ त्यहाँ पनि दिएको छुट्याएको छु, र त्यहाँ महारानीजी छ महारानीजीलाई महारानीजीमा पनि 3 लाख रुपियाँ दिए, तर दलितको भुइँया महाराज छ नि उहाँ 4 लाख रुपियाँ छुट्याए, र त्यो राम जानकीको मन्दिर छ त्यहाँ पनि 3 लाख रुपियाँ छुट्याए। शिक्षा स्वास्थ्य
बिजुली अनि बाटो कृषि यो पाँचवटाको तर सुरु सुरुमा त्यति मतलब आके यसमा कति त्यो कुरा चाहिँ बुझ्न सकिन सुरु सुरुमा तर गरे यसपल्ट मतलब आके जुन हामीले बजेट पायौँ त्यसमा चाहिँ पुरै ढलानमा हामीले जान दियौँ रोडमा त रोडमा जाने दियौँ त हाम्रो यहाँ पनि ढलान गरिसक्यो त्यो सम्पन्न गरिसकेका छु पहिलेको साबिक एकको ढलान सम्पन्न गरिसकेका छु दुई नम्बरको ढलान सम्पन्न गरिसकेका छु छ नम्बरको चाहिँ ढलान सम्पन्न मतलब भइसकेका छ अब तिन नम्बर चाहिँ बरहमा थान त्यहाँको काम चाहिँ हुँदैछ लोदवामा पनि ढलान छ अहिले चार दिनपछि हुन्छ कामदमा भइरहेछ घोसवरियामा पनि भइरहेछ यद्यपि अगाडि पनि गिटी खसाएको थियो सबै खाल्टो खुल्टो पहिलाको थियो त्यो पनि सबै क्रियल भएछ अनि एउटा यो धर्मशाला छ त्यो पनि भइरहेछ एउटा टोयलेट छ त्यो पनि बन्दैछ यही वार्डमै 53 लाख रुपियाँ होला है 53 लाखमै अपनेके 20-25 लाखके ढलान भेलै स्टार्टिङ आओर धर्मशालामै 8 लाख रुपियाँ गेलै ओडिएफमै 3,25,000 रुपियाँ गेलै एकरा बादमे अपनेके मस्जिद मदरसा जे हइ ना ओहि जगहपर 2 लाख रुपैआ गेलै एक जगह आओर दलित धर्मशालामे 2 लाख रुपैआ गेलै एकरा बादमे एगो मठमे पेंट रोगनके लेल 3 लाख रुपैआ गेलै एकरा बादमे शिक्षामे हमसबके कहले रहलै तऽ ओम्हर नयाके एगो बजेट काटके 3 लाख रुपैआ फेर धैली शिक्षामे 10 क्लास इसकुलके चलाबैके लेल टीचरके लेल कमी बेसीके लेल माटी भरानके लेल 3 लाख रुपैआ फेर धरैली होइए सरसफाइ सचेतना विस्तार लगायत सामाजिक जागरणसँग सम्बन्धित कार्यहरूमा पनि गाउँपालिकाले आफूलाई केन्द्रित गरेको छ सबसे पहिला त ओडिएफको काम हामीले गरेछ तटस्थ रूपले गरिरहेछु 3 लाख रुपियाँ हाम्रो छुट्याएछ 12 आना त ओडिएफ मुक्त भइसक्यो अलि दलित बस्ती छ न उहाँ अभि छ त लागिरहेछु चन्द्रनगर गाउँपालिका कृषिको उर्वर थलो हो यहाँ परम्परागत रूपमा नै कृषि पेसा प्रमुख पेसाको रूपमा स्थापित छ चन्द्रनगर गाउँपालिका स्थित बबरगञ्जमा उत्पादित तरकारी सर्लाही जिल्लाका अन्य बजार तथा समग्र नेपालकै प्रमुख बजारहरूमा सुविख्यात छ पछिल्लो समय चन्द्रनगर गाउँपालिका माछा पालनको केन्द्र समेत बन्दै गएको छ माछा पालक कृषकहरूले करोडौँ करोडको लगानीमा व्यावसायिक माछा पालन अगाडि बढाइरहेका छन् अभी त पोखरी त मोटामोटी 30-35 बिघामे हइ सब ठिकाउका लेके उनारी मन लेके तऽ ज्यादा होतै एना 30-35 बिघामे कारोबार करै छै मोटामोटी एक लॉटमे 60-65 हजार मछली डालै छियै 6-6 महिनामे हम से मछली डालै छियै 1 किलो 1.5 किलो साइज होइ छै एकरा निकालके बेचै छियै यो मत्स्य उत्पादनको लागि मलाई लाग्छ नेपालकै सबैभन्दा ठुलो मत्स्य हब हो र हामीले मत्स्य उत्पादनको लागि हामीसँग धेरै ठुल्ठुला पोखरीहरू छन् यहाँनिर ठुल्ठुला माछा व्यापारीहरू छन् कृषकहरू छन् कृषिको सम्भाव्यता र आधारलाई मनन गर्दै गाउँपालिकाले कृषि क्षेत्रको वृद्धि विकासलाई उच्च प्राथमिकतामा राखेको छ अत्याधुनिक कृषि प्रणालीसहित कृषकहरूलाई अनुदान सिप तथा पूर्वाधार व्यवस्थापनलाई गाउँपालिकाले योजनाबद्ध रूपमा अगाडि बढाइरहेको छ किसानको लागि अलिकति उसको कहीँ बोर्डिङको व्यवस्था गरिदिने केही अस्ति छिट्नको लागि मसिन दिने केही अहिले पर्यावरणको कारण उसको संरक्षणको लागि पहिले बोट जस्तै लिचीको पेड आमको पेड यस्तो किनेर किसानलाई दिने गाउँपालिकाबाट त्यस्तो हाम्रो कार्यक्रम छ यहाँ चाहिँ कृषिको चाहिँ बढी सम्भावना छ तरकारी खेती र माछा पालन चाहिँ धेरै राम्रो व्यवसाय हो त्यो सप्री पनि रहेछ हाम्रो वार्डमा त्यसै कारणले कृषि अथि माछा पालन र तरकारी खेती चाहिँ बढे कृषिमा यो के अरे यो तरकारीको खेती र यो माछा पालनको पनि खेती छ यहाँ र यो धान गेहुँ यसको बीज पनि उपलब्ध गराउँछु यो लिएर कुलो पनि त्यो पनि व्यवस्था गरेर बाँध छ नि त्यो बन्धाएर त्यो किसानहरूको व्यवस्थाको लागि म अहिले लागेको छु त बोरिङको लागि पनि माग गरेको छु उपरले बोरिङ पनि त्यो व्यवस्था गर्नको लागि आलु कोबी प्याज मुला जति तरकारीवाली छ नि हाम्रो यहाँ जुन मतलब आएको छ हाम्रो यहाँ चाहिँ 12 महिना सब्जी चाहिँ रहन्छ आ सबभन्दा बढी यहाँ चाहिँ
सब्जीको खेती हुन त धान गेहूँ मकै सबै हुन्छ तर सबभन्दा बढी चाहिँ तरकारी खेती हुन्छ आ तरकारी खेतीमा फाइदा पनि सबभन्दा बढी त्यसैमा हुन्छ त म पनि त्यसैलाई चाहिँ मतलब खिलेको छु कि सबभन्दा बढी चाहिँ हाम्रो यहाँ चाहिँ फोकस गर्ने चाहिँ कृषि नै हो कृषिको छ कृषिको पनि समूह बन्दै छ अहिले सबै छ नम्बर वार्ड जति एकदेखि सातसम्म बन्दै जान्छ त्यो बनाएर अनि त्यो समूह गठन गरेर अनि अब त्यसमा बिउ त सबै वितरण भयो अब त्यही मोटर वोटर दमकल उमकल जुन हुन्छ टङ्की हुन्छ प्रेस गर्ने त्यही सब कृषिबाट उपलब्ध हुन्छ बिस वर्षपछि जनताले स्थानीय जनप्रतिनिधि प्राप्त गरेका छन् भने जनप्रतिनिधिहरूमा पनि केही गरौँ भन्ने उत्साह र जाँगर देखिन्छ चन्द्रनगर गाउँपालिकाका हरेक वडाध्यक्षहरू निश्चित समयक्रमपछि आफ्नो वडा वा समग्र गाउँपालिकाको मुहार फेरिनेमा ढुक्क देखिन्छन् नमुना वडा कार्यालय पनि यहाँ सुरुवात गरेको छु बोर्ड पनि टाङ्गै छ यहाँ त यहाँ त तिन वर्षपछि आउने बित्तिकै त यहाँ धेरै राम्रो लाग्छ कि यो वडा दुई नम्बर वडा कस्तो छ योभन्दा चार गुणा फाजिल पाँच गुणा हजुर राम्रो हुन्छ बिसवटा काम अहिलेसम्म भएछ बिसवटा आगामी हुन्छ बिसवटा एक सालमा फेरि त साठवटा काम भयो भने त राम्रो हुँदैन राम्रो त भइहाल्छ त्यसमा सर बाटोघाटोको सुविधा अनि अहिले चाहिँ हाम्रो यता चाहिँ धेरै जोडसोरले चाहिँ यहाँ खोला दिशामुख क्षेत्र घोषणा गर्नमा हामी चाहिँ तत्पर छौँ अहिले एक महिना जति लाग्छ हामीलाई यो वार्डलाई खुला दिशामुख क्षेत्र घोषणा गर्नको लागि त्यो चाहिँ बदलिएको हेर्नुहुन्छ तपाईँ अनि त्यसपछि विद्यालयको अवस्था अहिलेको भन्दा सुधिएको हेर्नुहुन्छ दुई वर्षमा त मतलब आएको अवश्य योभन्दा चाहिँ 50% चाहिँ राम्रो हेर्नुहुन्छ जुनसुकै चिजमा शिक्षादेखि लिएर कृषिसम्म सबैमा 50% त दुई वर्षमा वृद्धि त हेरिहाल्नुहुन्छ तर हाम्रो लक्ष्य चाहिँ यो चार वर्ष अझै बाँकी छ नि चार वर्षमा सबै लक्ष्य पुरा गर्ने हामी कल्पना त्यो भित्रबाट कल्पना गरेका छौँ कुनै गाउँ टोल वा गाउँपालिकाको वृद्धि विकासका लागि सम्पूर्ण पक्ष र सरोकारवालाहरूको एकबद्धता जरुरी हुन्छ सबैको सहभागितामा मात्र दिगो र प्रभावकारी विकासको कार्य अगाडि बढाउन सकिन्छ चन्द्रनगर गाउँपालिकाले पनि सम्पूर्ण वर्ग क्षेत्र लिङ्ग र समुदायलाई समेट्दै समृद्ध गाउँपालिका निर्माणको कार्यलाई अगाडि बढाउँदैछ मैले यो पुसमा 27 गतेको परिषद गरेँ त्यसपछि बिचमा हामीहरू एउटा अन्तर्क्रिया कार्यक्रम हुन्छ न सबै पार्टीले बोलाएर पनि बिचमा गरेछु त्यसपछि विशेष अधिवेशन पनि मैले परिषद पनि गरेर केही काम यता त्यसकारण हाम्रो के छ कि सबै जनतासँग मिलेर काम गर्ने आह्वान गर्ने पटक पटक हुन्छ न जसले यदि काम गर्दैन त जनताको सामने जाने अप्ठ्यारो हुन्छ तर मैले जनताको सामने मिलेर काम तर हमेसा म जनताको सामनेमा जान्छु त्यसलाई बोलाएर सल्लाह लिन्छु कि के गर्ने अब उहाँले सल्लाह दिन्छ अब चारवटा गाउँपालिका त आफ्नो आफ्नो किसिमको थियो अहिले त एउटा किसिम बनाउनु पर्नेको लागि सबैसँग तालमेल राख्नुपर्छ नाडीमन तालको भव्यता कृषिको प्रचुर सम्भावना जात जाति र धर्मावलम्बी सम्बद्ध अनुपम संस्कृति लगायतले चन्द्रनगर गाउँपालिकासँग प्रचुर सम्भावना रहेको स्पष्ट हुन्छ यहाँ उपलब्ध सम्भावना र सामर्थ्यलाई दीर्घकालीन योजना स्पष्ट लक्ष्य र प्रभावकारी कार्यान्वयन मार्फत गन्तव्यसम्म पुर्याउन सकिन्छ यसका लागि स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारले ऐक्यबद्ध भएर हातेमालो गर्नु जरुरी छ